नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या रमरिम्सा, प्रविधिमा सन्ध्या वज्राचार्य। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। आज मात्रै कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 113 पुग्यो। लकडाउनको मोडालिटी परिवर्तन हुन सक्ने भन्दै कार्ययोजना पेश गर्न सीसीएमसीलाई मन्त्री परिषदको निर्देशन, उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 2000 नाग्यो। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि ऐतिहासिक इन्द्र जात्रा स्थगित गर्ने गुठी संस्थानको निर्णय, कास्कीमा आजदेखि 1 हप्तासम्म निषेधाज्ञा। एयरपोर्टमा नेपाली यात्रु अलपत्र छाडेर दुबई पुगेको नेपाल एयरलाइन्सको विमान आज रित्तै फर्कदै सरकारले लुकाउन थाल्यो खर्च र राजस्वको विवरण। नाइजेरियाको सरकारी सेनाको हवाई आक्रमणमा बोको हरामको शिविर ध्वस्त, सिङ्गापुरद्वारा $5 अर्ब भन्दा बढीको राहत प्याकेज ल्याउने घोषणा। र राष्ट्रिय खेलकुद परिषदद्वारा खेलकुद प्रतियोगिता र प्रशिक्षण अनिश्चितकालका लागि गरियो बन्द। यहाँ वर्षौंदेखि अनुभवी आयुर्वेदिक डाक्टरहरूद्वारा जस्तोसुकै रोगहरूको अचूक उपचार गरिन्छ। हाम्रा सेवाहरू पत्थरी, बिना अपरेसन, पिसाबसँगै खसाल्ने, मुसा, कोठी, टुर्का, ग्यास्ट्रिक, वायुगोला, ग्यानुगोला, जन्डिस, अपच, कब्जियत, अरुचि, पित्तविकार, हेपाटाइटिस, पाइल्स, फिस्टुला, प्यारालाइसिस, नसा च्यापिएको, हाड जोड्ने, ढाड कमर दुख्ने, हात गोडा झमझमाउने, महिनावारीसँग सम्बन्धित सम्पूर्ण समस्याहरूको सफल उपचार गरिन्छ। साथै यौन उत्तेजना नहुने, शीघ्र सखलन, नपुंसकता, धातु विकार, यौन सम्बन्धी समस्याहरू, पिनास, दम, रुगाखोकी, ब्रोन्काइटिस, टन्सिलाइटिस, निमोनिया जस्ता रोगहरूको अचूक उपचार गरिन्छ। मोटोपन, स्मरण शक्ति ह्रास, दुर्बलता, प्रिमियम, मधुमेह, शुक्रमेह, साइटिका, बाथ रोग, उच्च रक्तचाप, निम्न रक्तचाप, कपाल झर्ने, चाया पर्ने समस्याहरूको सफल उपचार गरिन्छ। सम्पर्क सफल आयुर्वेद फर्मा, बाराही स्थान 4 भक्तपुर, बाराही पीठ सँगै। फोन नम्बर 98 41 34 85 26, 9808 84 30 88। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण आज मात्र थप 4 जनाको मृत्यु भएको छ। ललितपुर, काभ्रे, बाँके र पोखरामा गरी 4 जनाको मृत्यु भएको हो। नेपाली कांग्रेस पश्चिम नवलपरासीका जिल्ला उपसभापति सुभाष चन्द्र गिरीको आज उपचारको क्रममा ललितपुरको पाटन अस्पतालमा मृत्यु भएको कांग्रेस जिल्ला सभापति विष्णु प्रसाद पौडेलले जानकारी दिएका छन्। निमोनिया समेत देखिएका 38 वर्षीय गिरीमा कोरोना संक्रमण भएपछि बुटवल स्थित कोरोना अस्पतालमा भर्ना गरिएको थियो। साउन 30 गते पाटन अस्पताल भर्ना गरिएका उनको अवस्था गम्भीर भएपछि हिजो साँझ भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएको थियो। यस्तै बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 1 जना कोरोना संक्रमित पुरुषको गए राति मृत्यु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का 62 वर्षीय पुरुषको उपचारकै क्रममा निधन भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। उता काभ्रेको धुलीखेलमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। धुलीखेल अस्पतालमा उपचाररत धुलीखेल 7 का 98 वर्षीय पुरुषको आज मृत्यु भएको हो। यस्तै कोरोना संक्रमण पुष्टि भएकी तनहुँकी एक महिलाको पोखरामा उपचारको क्रममा मृत्यु भएको छ। तनहुँ व्यास एक अमरेनीकी 50 वर्षीय महिलाको पोखराको कास्की सेवा अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। यो सँगै देशभर कोरोना संक्रमणबाट ज्यान जानेको संख्या 113 पुगेको छ। लामो समयदेखि खाली रहेका संवैधानिक आयोग पदाधिकारी नियुक्तिको गृह कार्य थालिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको कार्यकाल आगामी असोजमा सकिने भएसँगै सरकार पदाधिकारी नियुक्तिमा तातिएको हो। नेकपाको विवाद समाधान उन्मुख रहेको अवस्थामा यसबारेको गृह कार्य र परामर्श थालिएको छ। यसैका लागि केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवासँगको भेटघाट बाक्लिएको छ। संवैधानिक
प्रशासनिक परिषदको बैठक केही दिनमै बसेर पदाधिकारी नियुक्ति गर्ने तयारी भएको छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहनेछन्। हाल उपसभामुख पद रिक्त रहेको छ। गृहमन्त्री रामबहादुर थापाको पछुवा गाडीले स्कुटरलाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। मंगलबार बिहान 9 बजेतिर सिंहदरबार अगाडि भद्रकालीबाट माइतीघरतर्फ गइरहेको बेला बा 1-6-55-54 नम्बरको प्रहरी भ्यानले बा 94-10-29 नम्बरको स्कुटरलाई पछाडिबाट ठक्कर दिएको हो। गृहमन्त्रीलाई लिन मन्त्री निवास पुल्चोक गइरहेका बेला प्रहरी भ्यानले स्कुटरलाई ठक्कर दिएको हो। दुर्घटनामा स्कुटर चालक नुवाकोटको कविलास गाउँपालिका 1 की 22 वर्षीय लीला थापा र 26 वर्षीय सुधा थापा घाइते भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। लीलाको दाहिने खुट्टाको गोली गाँठो सुनिएको र सुधा थापाले भने बाहिर चोट नलागेको प्रहरीले जनाएको छ। दुवैजना घाइते राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको एसपी राठौरले जानकारी दिएका छन्। दुर्घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 2000 नागेको छ। देशभर 27241 जनामा संक्रमण पुष्टि भएकोमा उपत्यकामा मात्रै संक्रमितको संख्या 2135 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार काठमाडौँमा 1705, ललितपुरमा 282 र भक्तपुरमा 147 जना रहेका छन्। हिजो मात्रै उपत्यकामा काठमाडौँमा 139, ललितपुरमा 15 र भक्तपुरका 14 जना गरी 168 जना कोरोना संक्रमित थपिएका छन्। उपत्यकामा अहिलेसम्म कोरोना संक्रमणका कारण 10 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म 27000 भन्दा धेरैमा कोरोना पुष्टि भएको छ, जसमध्ये 17495 जना उपचारपछि निको भएका छन्। 9639 जना आइसोलेसनमा छन् भने 15198 जना क्वारेन्टिनमा रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कोरोना भाइरस कोभिड-19 संक्रमित बिरामीका लागि प्लाज्मा थेरापी सुरु गरिएको छ। प्रतिष्ठानको कोभिड अस्पतालमा चिकित्सकले सोमबार राति धरानमा पहिलो पटक प्लाज्मा थेरापी सुरु गरेका हुन्। प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना भएका धरान 8 का 67 वर्षीय पुरुषलाई प्लाज्मा थेरापी गरिएको प्रतिष्ठानका मेडिसिन विभाग प्रमुख डाक्टर सञ्जीव कुमार शर्माले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमणबाट निको भएका मोरङको सुन्दर हरेचा नगरपालिकाका एक युवाले प्लाज्मा दान गरेपछि संक्रमित वृद्धलाई प्लाज्मा चढाइएको डाक्टर शर्माले बताएका छन्। प्लाज्मा थेरापी गर्न कोरोना संक्रमणबाट निको भएका व्यक्तिको रगत आवश्यक पर्दछ। कोरोना निको भएका व्यक्तिको शरीरमा भाइरससँग लड्न एन्टिबडी उत्पादन भएको हुनाले प्लाज्मा छुट्याएर संक्रमित बिरामीलाई प्लाज्मा चढाइएको डाक्टर शर्माले बताएका छन्। सरकारले हाल जारी लकडाउनको मोडालिटी परिवर्तन गर्ने बारे छलफल चलाएको छ। सोमबार बेलुका बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि योजना पेश गर्न सीसीएमसीलाई निर्देशन दिएको हो। कोरोना संक्रमण व्यापक रूपमा फैलिएको भन्दै मन्त्रीहरूले फेरि लकडाउन गर्नुपर्ने राय राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले रोकथामका लागि उपाय पेश गर्न निर्देशन दिनुभएको एक मन्त्रीले जानकारी दिएका छन्। सीसीएमसीका संयोजक एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई सुझाव पेश गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको हो। बैठकले युवा तथा साना व्यवसाय स्वरोजगार कोषको उपाध्यक्षमा डाक्टर कल्याण रोका र प्रेस काउन्सिल नेपालको कार्यवाहक अध्यक्षमा दुर्ग भण्डारीलाई नियुक्त गरेको छ। काउन्सिलको नियमावली संशोधन गरेर केही दिन अघि मात्र नियुक्ति भएकी भण्डारीलाई जिम्मेवारी दिएको हो। बैठकले परराष्ट्र मन्त्रालयका सहसचिवहरू तापस अधिकारी, गेहेन्द्र राज भण्डारी र रामकाजी खड्कालाई राजदूतमा सिफारिस गरेको मन्त्री ती अधिकारीले जानकारी दिएका छन्। कास्की जिल्लामा आज राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला स्तरीय कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापन समितिको निर्णयपछि सुरक्षा समितिको बैठक बसेर आजदेखि
7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। विज्ञहरूसँगको छलफलपछि पोखरा महानगरपालिकाले प्रदेशको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीमा निषेधाज्ञा जारी गर्न सिफारिस गरेको थियो। सोमबार बसेको सीसीएमसीको बैठकले स्थानीय सरकारको समन्वयमा जिल्ला प्रशासन कार्यालयलाई आवश्यकता अनुसार निषेधाज्ञा जारी गर्न अनुमति दिएको थियो। मंगलबारको बैठकले 7 दिनका लागि निषेधाज्ञा जारी गर्ने र कार्यान्वयन गराउन सुरक्षा संयन्त्र समेत परिचालन गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। पोखरा महानगरपालिकाभित्र सोमबार राति र बिहान मात्र 15 जनामा संक्रमण पुष्टि भइसकेको छ। निषेधाज्ञा जारी भएसँगै अत्यावश्यक बाहेकका सबै गतिविधि ठप्प हुनेछ। अहिले 5 दिनका लागि निषेधाज्ञा जारी गरिएको र आवश्यक परे फेरि थप गर्न सकिने जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। सशस्त्र प्रहरी बलले भारतसँग जोडिएको जिल्लाको पूर्वी क्षेत्रमा गस्ती गरिएको छ। सन्दकपुरदेखि जिरमेलसम्मको 52.5 किलोमिटरसम्म स्थलगत निरीक्षण गर्दै सशस्त्रले ती स्थानमा रहेका भारतीय सीमा सुरक्षा बलसँग समेत भेटघाट र छलफल गरिएको छ। 4 दिनको गस्तीमा सशस्त्रले विशेष गरी सीमा स्तम्भको अवस्था अवलोकन गरेको पशुपति नगर स्थित बोर्डर अब्जर्भेसन पोस्टका इन्सपेक्टर नवीन खतिवडाले जानकारी दिएका छन्। कोभिड-19 को नियन्त्रणमा सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी युनिट र ती स्थानमा थप गर्न लागिएका बीओपी को तयारी बारे अनुगमन गरेको खतिवडाले जानकारी दिएका छन्। इलामले भारतसँग छोएका 10 गजा र आसपासमा भारतले एसएसबी का 26 बीओपी र एउटा प्रहरी चेकपोस्ट राखेको छ। ती बीओपी मा रहेका भारतीय एसएसबी सँग पनि नेपाल भारत सीमा क्षेत्रको अवस्थाबारे छलफल गरिएको उनले जानकारी दिएका छन्। कोरोना भाइरस कोभिड-19 का कारण ऐतिहासिक इन्द्र जात्रा प्रभावित भएको छ। यो पल्ट काठमाडौँको बसन्तपुर गद्दी बैठकबाट सुरु गरेर भित्री मध्य शहरमा मनाइने इन्द्र जात्रा स्थगित गर्ने निर्णय भएको गुठी संस्थानले जनाएको छ। गुठी संस्थान काठमाडौँ शाखा प्रमुख हरिप्रसाद सुवेदीका अनुसार नेपाल सरकारले जात्रा पर्व सञ्चालन नगराउन गरेको आदेशलाई कार्यान्वयन गर्दै यो पटक इन्द्र जात्रा स्थगित गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले इन्द्र जात्राको लिङ्गो काट्ने साइटका लागि यही भदौ 4 गते 11:25 बजे तोकेको थियो। यही राति 9:25 बजे रुख काटेपछि भदौ 10 गते लिङ्गोलाई भोटाहिटीबाट आउने साइट दिएको थियो भने 14 गते इन्द्रध्वजा स्थानको साइट तोकिएको थियो। तत्कालीन राजा जयप्रकाश मल्लले चलाएको यसै सन्दर्भको श्रीकुमारी रथ यात्रा पनि स्थगित गरिएको छ। यस्तै झन्डै 252 वर्ष अघिदेखि निरन्तर चलिरहेको श्रीकुमारी रथ यात्रा यो वर्ष रोकिएको छ। जात्राका सन्दर्भमा सार्वजनिक स्थल, घर, डेरामा भोज भतेर र जमघट नगर्न आग्रह गरिएको गुठी संस्थानका प्रवक्ता सरोज थपलियाले जानकारी दिएका छन्। हिमाली जिल्ला डोल्पामा गर्भवती तथा सुत्केरी महिला लक्षित राष्ट्रपति हवाई उद्धार कार्यक्रम प्रभावकारी देखिएको छ। सुरक्षित सुत्केरी सेवा नपाएर अकालमै ज्यान गुमाउँदै आएका डोल्पाली महिलाहरूलाई अप्ठ्यारो परेको अवस्थामा निशुल्क हेलिकप्टरबाट उद्धार हुन थालेपछि धेरैको ज्यान बचेको छ। सडक यातायातको भरपर्दो पहुँच नभएको डोल्पामा आर्थिक वर्ष 2076-77 मा मातृ प्रजनन स्वास्थ्यका कारण ज्यान जोखिममा परेका 12 जना गर्भवती तथा सुत्केरी महिला को हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिएका छन्। आर्थिक वर्ष 2075-76 को तुलनामा 2076-77 मा संख्यात्मक हिसाबमा धेरै सुत्केरी तथा गर्भवती महिलाको उद्धार गरिएको उनको भनाइरहेको छ। अदालतको आदेशलाई अवज्ञा गर्दै सरकारले पुण्यमाता करिडोर निर्माण कार्य अघि बढाउन भएको छ। प्रचलित कानून बमोजिम जग्गा प्राप्त नगरी स्थानीय सरकार करिडोर निर्माणमा अग्रसर भएपछि सम्बन्धित जग्गा धनीहरूले अदालतमा रिट हालेका थिए। उच्च अदालत पाटनले रिट निवेदनमाथि फैसला गर्दै स्टेट अर्डर जारी गरे पनि यसको उल्लङ्घन गर्दै सत्तासीन दलका पूर्व मन्त्री गोकुल बास्कोटाले पुण्यमाता करिडोरको शिलान्यास गरेका छन्। बनेपा, पनौती र धुलीखेल 3 नगरपालिका जोड्ने पुण्यमाता करिडोर निर्माणमा अदालतको आदेश उल्लङ्घन गरेपछि सरकारप्रति तीव्र आक्रोश बढेको छ। निजी सम्पत्ति उपभोगको विषयलाई संविधानमै मौलिक हकमा समेत राखिएको अवस्थामा सत्तासीन दलकै नेतृत्व रहेको नगरपालिकाका प्रमुखहरू र पूर्व मन्त्री समेतको उपस्थितिमा भएको शिलान्यासले स्थानीयको उठीबास लाग्ने भन्दै स्थानीय चिन्तित बनेका छन्।
खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। नाइजेरियाको उत्तर पूर्वी राज्य बोर्नामा नाइजेरियाली सेनाले गरेको हवाई हमलामा बोको हरामका धेरै लडाकुहरू मारिएका छन्। सेनाका प्रवक्ता जो इन्जेले एक विज्ञप्ति निकालेर आतंककारी समूहका क्याम्पमा हमला गरेको जनाएका छन्। उक्त हमलामा आतंककारीहरूका सैन्य गतिविधि, बन्दोबस्तीका सामान तथा अन्य महत्त्वपूर्ण दस्तावेजहरू क्षतिग्रस्त भएको सरकारी सेनाले दावी गरेको छ। सेनाले नाइजेरियामा जारी हिंसा अन्त्यका लागि आतंकवादी र अन्य अपराधिक तत्त्वहरूको उन्मूलन गर्न आफ्नो प्रयासलाई निरन्तरता दिने जानकारी दिएको छ। सिङ्गापुरले कोरोना भाइरसका कारण ह्रास भएको अर्थतन्त्रमा सुधार ल्याउनका लागि भन्दै 5 अर्ब 80 करोड अमेरिकी डलर बराबरको राहत प्याकेजको घोषणा गरेको छ। सिङ्गापुरका प्रधानमन्त्रीले गत मार्च महिनाबाट नै सुरु गरेको सो प्याकेजबारे मङ्गलबार जानकारी दिएको समाचारमा जनाइएको छ। साउथ चाइना मर्निङ पोस्टले जनाएअनुसार सिङ्गापुरमा ह्रास भएको अर्थतन्त्रको सुधारका लागि भन्दै यहाँको सरकारले घोषणा गरेको यो आर्थिक प्याकेजको कार्यक्रम आगामी मार्च महिनासम्मका लागि भएको बताइएको छ। सिङ्गापुरका उपप्रधानमन्त्री तथा अर्थमन्त्री हङ स्वी कायतले यो आर्थिक प्याकेजले यहाँका कम्पनीहरूलाई आफ्ना आर्थिक क्रियाकलापहरू गर्न तथा रोजगारमा असर परेका नागरिकलाई पुनः काममा बोलाउन पनि सहयोग पुग्न सक्ने अपेक्षा गरिएको बताएका छन्। संयुक्त राज्य अमेरिकाको डेमोक्रेटिक पार्टीको 4 दिने अधिवेशन सुरु भएको छ। कोरोना भाइरस महामारी बीच सुरु भएको यस अधिवेशनका सबै प्रमुख वक्ताले भर्चुअल सम्बोधन गर्नेछन्। यस अधिवेशनको डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार जो बाइडेनलाई औपचारिक उम्मेद्वार बनाउनेछन्। बाइडेनले सम्मेलनको अन्तिम दिन आगामी बिहीबार आफ्नो गृह राज्य डेलावेयरबाट भर्चुअल सम्बोधन गर्नेछन्। विगतमा प्राइमरी चुनावबाट विजयी प्रतिनिधिहरू, पार्टी समर्थक र पार्टीका विशिष्ट व्यक्तिको बाक्लो उपस्थिति बीच निकै तडक भडकका साथ हुने अधिवेशन यसपटक खल्लो भएको छ। सम्मेलनको तेस्रो दिन अर्थात् बुधबार सम्मेलनले कमला ह्यारिसलाई उपराष्ट्रपति पदका लागि औपचारिक मनोनयन गर्नेछन्। मध्य फिलिपिन्समा मङ्गलबार शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पबाट घरहरूमा क्षति पुगेको छ भने मानिसहरू सुरक्षाका लागि भन्दै घर बाहिर निस्किएका छन्। छमासपेट प्रान्त प्रशासक रिनो सिभालोले काटाइगानमा सडकहरूमा धाजा फाटेको तथा घरहरूमा क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिएका छन्। उनले प्रभावित क्षेत्रहरूमा प्रहरी, सेना र अन्य उद्धार कर्मीहरू परिचालन भइसकेको पनि बताएका छन्। भारतीय गृह मन्त्री अमित शाहलाई मङ्गलबार नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना गरिएको छ। कोरोना नेगेटिभ आएको 4 दिनमा थप स्वास्थ्यमा समस्या देखिएपछि उनलाई आज अस्पताल भर्ना गरिएको हो। उनी कोरोना संक्रमण पुष्टि भएसँगै 2 साता आइसोलेसनमा बसेका थिए। गत साता नेगेटिभ रिपोर्ट आएपछि शाह अस्पतालबाट डिस्चार्ज भएका थिए, तर थकान, ज्यान दुख्ने लगायतका समस्या देखिएकाले उनलाई आज फेरि अस्पतालमा भर्ना गरिएको हो। कोरोना भाइरस विरुद्धको चिनिया खोप दोस्रो चरणको परीक्षणमा पनि सफलता नजिक पुगेपछि वैज्ञानिकहरू उत्साहित भएका छन्। चिनिया समाचार संस्था सिन्हुआका अनुसार कोरोना विरुद्धको चिनिया खोप दोस्रो चरणको परीक्षणमा पनि आशाजनक र प्रभावकारी देखिएपछि त्यसको विकासमा संलग्न वैज्ञानिकहरू उत्साहित भएका हुन्। दोस्रो चरणको क्लिनिकल ट्रायलको डाटाले खोप सुरक्षित र प्रभावकारी देखिएको र प्रतिरोधक क्षमता विकास गरेको चिनिया वैज्ञानिकहरूले दावी गरेका छन्। उक्त खोपको दोस्रो चरणको क्लिनिकल ट्रायलको डाटा अमेरिकी मेडिकल एसोसिएसनको जर्नलमा पनि प्रकाशन गरिएको छ। उक्त खोपको चिनिया नेसनल बायोटेक ग्रुपको युहान इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्सन अन्तर्गत सिनोफार्मले विकास गर्दैछ। जर्नलमा प्रकाशित विवरण अनुसार खोप लगाइएको भागमा दुखाइ भए र केही समय ज्वरो आए पनि स्वतः निको भएको चिनिया समाचार संस्था सिन्हुआले जनाएको छ। अब के आर्थिक प्रसङ्ग।
सरकारले हरेक दिन गरेको खर्च र सङ्कलन भएको राजस्व विवरण सार्वजनिक गर्न छाडिएको छ। यसअघि महालेखा नियन्त्रक कार्यालयबाट रियल टाइम विवरण सार्वजनिक हुने गरिएको थियो, तर चालु आर्थिक वर्ष सुरु भएपछिको पहिलो दिनबाटै महालेखाको उक्त विवरण देखिन थालेको छ। महालेखाका अधिकारीहरू प्रणालीमा सुधार गर्नुपर्ने भन्दै अहिले रियल टाइम विवरण नदेखिएको बताएका छन्। सूचना प्रवाहको पारदर्शी माध्यम 1 महिनाभन्दा बढी समय रोकिँदा पनि यसमा न अर्थ मन्त्रालयले चासो दिएको छ, न महालेखा नियन्त्रकले नै गम्भीर देखिएको छ। सिस्टम तयार हुन कति समय लाग्छ भन्ने कुनै टुङ्गो नभएको जनाएको छ। बजेट कार्यान्वयनमा कमजोर कार्य उत्पादन गरिरहेको अर्थ मन्त्रालयले रियल टाइम तथ्याङ्क लुकाएर आलोचना मन्थर पार्न अघिल्ला वर्षहरूमा समेत जानाजान सिस्टम बिगार्दै आएको जानकारी दिएका छन्। यसलाई महालेखाका अधिकारीहरूले भने प्रणालीमा सुधार मर्मत सम्भारको कामले गर्दा विवरणहरू सार्वजनिक गर्न नसकिएको तर्क दिएका छन्। संघीय सरकारले प्रदेश र स्थानीय सरकारसँग पर्यटकीय पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी अन्तर्गत आयोजना र कार्यक्रमको प्रस्ताव आह्वान गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 बाटै पर्यटनका कार्यक्रम तीनवटै सरकारको लागत साझेदारीमा गर्ने निर्णय गरेको थियो। सोही अनुसार संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालयले तल्ला सरकारहरूबाट प्रस्ताव मागेको हो। यसअघि नेपाल सरकारले प्रदेश तथा स्थानीय तहमा साझेदारी मार्फत पर्यटकीय गन्तव्य विकास गर्न पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी पारित गरिएको थियो। सोही आधारमा मन्त्रालयले प्रदेश र स्थानीय तहसँग कार्यक्रम मागेको हो। यसअघि 100 गन्तव्य निर्माण गर्ने गरी आयोजना छनौट गरी स्थानीय तहमा रकम पठाइएको थियो, तर त्यसरी रकम र आयोजना पठाउँदा स्थानीय तहले अपनत्व नलिएको भन्दै पर्यटन मन्त्रालयले अब भने साझेदारीमा यस्तो कार्यक्रम सञ्चालन गर्न लागेको हो। नेपालीहरूको उद्धारका लागि दुबई पुगिसकेको नेपाल एयरलाइन्सको विमान आज रित्तै फर्किने भएको छ। सरकारले उद्धार उडान स्थगित गरेपछि दुबई एयरपोर्टमा करिब 100 नेपाली यात्रु अलपत्र परेको जनाएको छ। सीसीएमसीले सोमबार परराष्ट्र र पर्यटन मन्त्रालयलाई उद्धार उडान रोक्न भन्दै पत्रचार गरिएको थियो। सीसीएमसीले केही स्थानीय तहहरूले निषेधित क्षेत्र घोषणा गर्ने क्रम बढेको र होटल क्वारेन्टिनको व्यवस्था पनि भइ नसकेको कारण देखाउँदै उद्धार उडान रोक्न भनिएको थियो। सीसीएमसीको सोही आग्रह अनुसार विदेशबाट हुने सम्पूर्ण उद्धार उडान 81 स्थगित गरेसँगै विदेशका एयरपोर्टहरूमा कयौं यात्रुहरू अलपत्र परेका छन्। स्वदेश फिर्तीको सबै प्रक्रिया पूरा गरेर एयरपोर्टमा पुगेका नेपालीहरू विमान रित्तै फर्किने खबरले आक्रोशित भएका छन्। रसुवा भन्सार कार्यालयले साउन महिनामा लक्ष्य भन्दा निकै कम राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्ष 2077-78 को साउन महिनामा कार्यालयले 68 करोड 10,65,000 रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 23 करोड 56,98,000 मात्र सङ्कलन भएको छ। यो लक्ष्य 34.61% हो। रसुवागढी नाकाबाट 1 महिना अघिदेखि आयात सुरु भए पनि न्यून आयात भएकोले राजस्व सङ्कलन बढ्न नसकेको प्रमुख भन्सार अधिकृत पुण्यविक्रम खड्काले बताएका छन्। रसुवागढी नाकाबाट तयारी कपडा, स्याउ, इलेक्ट्रोनिक सामग्री, निर्माण सामग्री, जुत्ता, चप्पल, चस्माको फ्रेम लगायतका सामग्री आयात हुने गरेको छ। यसै नेपालबाट बाँसको मुढा, काठको सामग्री, हस्तकलाका सामग्री निर्यात हुने गरेको छ, तर पछिल्लो समय चिनिया पक्षले निर्यातको लागि अनुमति भने दिएको छैन। अब एउटा खेलकुद प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदले खेलकुद प्रतियोगिता, खेल प्रशिक्षण र खेलकुद गतिविधि अनिश्चितकालका लागि बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि परिषदले अर्को सूचना जारी नभएसम्मका लागि सबै गतिविधि र कामहरू बन्द गरिएको जनाएको छ। यसअघि परिषदले कोरोनाका कारण चैत पहिलो सातादेखि नै खेलकुद गतिविधि बन्द गरिएको थियो। त्यसपछि सरकारले भदौ पहिलो सातादेखि अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितालाई तयारी गर्ने निर्णय गरिएको थियो, तर कोरोना भाइरसको संक्रमण बढेपछि अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी पनि स्थगित भइसकेको छ। अब आजको मौसम।
आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:36 भयो भने साँझ सूर्यास्त 6:39 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। आज मात्रै कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 113 पुग्यो। लकडाउनको मोडालिटी परिवर्तन हुन सक्ने भन्दै कार्ययोजना पेश गर्न सीसीएमसीलाई मन्त्री परिषदको निर्देशन, उपत्यकामा मात्रै कोरोना संक्रमितको संख्या 2000 नाग्यो। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि ऐतिहासिक इन्द्र जात्रा स्थगित गर्ने गुठी संस्थानको निर्णय, कास्कीमा आजदेखि 1 हप्तासम्म निषेधाज्ञा। एयरपोर्टमा नेपाली यात्रु अलपत्र छाडेर दुबई पुगेको नेपाल एयरलाइन्सको विमान आज रित्तै फर्किँदै सरकारले लुकाउन थाल्यो खर्च र राजस्वको विवरण। नाइजेरियाको सरकारी सेनाको हवाई आक्रमणमा बोको हरामका शिविर ध्वस्त, सिङ्गापुरद्वारा 5 अर्ब डलर भन्दा बढीको राहत प्याकेज ल्याउने घोषणा। र राष्ट्रिय खेलकुद परिषदद्वारा खेलकुद प्रतियोगिता र प्रशिक्षण अनिश्चितकालका लागि गरियो बन्द। 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या र म रिम्सा बिदा माग्दछौ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।